नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल मापी रिभ्युजको नयाँ भिडियोमा। आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई मध्यवर्ती कोशी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ को शेयर कहिलेबाट पोर्टफोलियोमा आउँछ भन्ने एउटा ताजा अपडेट दिनेछौँ र साथमा यस कम्पनीमा तपाईहरुले लगानी गर्दा ठीक हुन्छ कि ठीक हुँदैन र आइपिओ को शेयर चाहिँ तपाईहरुले होल्ड गर्ने अथवा सेल गर्ने यस्ता केही फन्डामेन्टल कुराहरु चाहिँ आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, मध्यवर्ती कोशी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ को बारेमा केही जानकारी दिनुपर्दा टोटल यस कम्पनीले करिब 90 लाख किता शेयर इस्यु गरेको थियो, जसमध्ये करिब 81.90 लाख चाहिँ पब्लिकको लागि यसले शेयर छुट्याएको थियो भने बाँकी रहेको शेयर यसले सामूहिक लगानी कोष, यस कम्पनीका कर्मचारी तथा स्थानीयहरूको लागि छुट्याएको थियो। यस कम्पनीको आइपिओ को अलटमेन्ट चाहिँ करिब 29 अक्टोबर 2021 सालमा भएको थियो अथवा 29 तारिकको दिन भएको थियो भने अहिले करिब 15 दिन भन्दा बढी भइसकेको छ। यस कम्पनीको आइपिओ अहिलेसम्म पनि पोर्टफोलियोमा आइसकेको छैन र अझै पनि यस कम्पनीको आइपिओ को शेयर चाहिँ पोर्टफोलियोमा आउनका लागि केही समय कुर्नुपर्ने देखिन्छ। यस कम्पनीको शेयर चाहिँ करिब 8.19 लाख भनेको करिब 8,19,000 बराबरले चाहिँ यस कम्पनीको शेयर 10 किताको दरले फेला पार्नु भएको थियो, जुन चाहिँ करिब 34.21% हुन आउँछ, जुन चाहिँ आइपिओ एलोटेड क्वान्टिटी रहेको छ भने यस कम्पनीको आइपिओ नपाउने अथवा हातखाली भएका चाहिँ करिब 15.74 लाख रहेका थिए। यसको मतलब करिब 23-24 लाखले चाहिँ यस कम्पनीको लागि आइपिओमा शेयरको लागि एप्लाई गरेका थिए। यसैगरी मध्यवर्ती कोशी जलविद्युत कम्पनी लिमिटेडको कम्पनीको बारेमा केही जानकारी दिनुपर्दा यस कम्पनीको स्थापना चाहिँ 2010 सालमा जुलाईमा भएको थियो, जुन चाहिँ पब्लिक कम्पनीको रूपमा रजिस्टर भएको थियो। यस कम्पनीको प्यारेन्ट कम्पनी चाहिँ चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ, जसको चाहिँ यस कम्पनीमा करिब 37% बराबर शेयर रहेको छ भने यस कम्पनीको प्रोमोटर शेयर जुन चाहिँ इनिसियल रिस्क लिने शेयर होल्डरहरू रहेका छन् त्यो चाहिँ 51% रहेका छन् भने अहिले भर्खर इस्यु गरेको शेयर चाहिँ पब्लिक शेयर हो, जुन चाहिँ 49% मात्रै हुन आउँछ यस कम्पनीको टोटल शेयरमा। यसैगरी यस कम्पनीको प्रोजेक्ट चाहिँ एउटा मात्रै रहेको छ, जुन चाहिँ मिडल भटिकोशी हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट भनेर पनि हामी चिन्न सक्छौँ र यो एकदमै ठुलो बनिरहेको छ। नेपालकै सबैभन्दा ठुलो आइपिओ मध्ये अथवा ठुलो हाइड्रो पावर प्रोजेक्ट मध्येको एक हो यो। करिब 102 मेगावाट बराबरको प्रोजेक्ट चाहिँ यस कम्पनीले रन गरिरहेको छ। यसैगरी यस कम्पनीको केही फन्डामेन्टल एनालाइसिस गर्नुपर्दाखेरि अहिलेको एक्चुअल जुन चाहिँ वास्तविक रहेको छ यस कम्पनीको पर्फर्मेन्स यो चाहिँ यसरी निम्न अनुसार रहेको छ। यस कम्पनीको नेटवर्थ पर शेयर अहिले भन्दा अगाडि 0.74 को फिक्सल इयरमा चाहिँ 96.10 रुपियाँ रहेको थियो भने 0.74-75 मा आएर 95.82 हुन पुगेको थियो। यसैगरी 0.75-76 मा चाहिँ 95.61 भएको थियो भने अहिलेको हालको आर्थिक वर्ष जुन चाहिँ यिनीहरूले गरेका थिए अथवा फिक्सल इयरको क्याल्कुलेसन गरेका थिए त्यो चाहिँ 94.39 रुपियाँ हुन आउँछ। यसैगरी इपिएस यस कम्पनीको अर्निङ पर शेयर चाहिँ कति रहेको छ त 0.73-74 मा 0.73 रहेको थियो भने 0.74-75 मा घटेर 0.52 हुन पुगेको थियो। यसैगरी 0.76 मा बढेको छ 1.13 मात्रै रहेको छ भने 0.76-77 मा 1.22 रहेको छ, जुन चाहिँ प्रति शेयर आम्दानी रहेको छ। यसैगरी यस कम्पनीको प्रोफिट अर्थात् सञ्चित नाफा चाहिँ 0.73-74 मा करिब 2 करोड 10 लाख बराबर रहेको छ भने 0.74-75 मा घटेर यो चाहिँ करिब 1 करोड 59 लाख बराबरमा झरेको छ। यसैगरी 0.76 मा एकैचोटि हत्तै बढेको छ र करिब 51 करोड माफ गर्नुहोला 5 करोड 10 लाख बराबर रहेको छ र हाल सालैको फिक्सल इयरमा चाहिँ यसको 5 करोड 50 लाख बराबरको रहेको छ। यसैगरी यस कम्पनीको प्रोजेक्सन अथवा प्रोजेक्ट गरिएको जुन चाहिँ आइपिओ निकालिसकेपछि यस कम्पनीको प्रोजेक्टेड शेयर भ्यालुहरू अथवा इपिएसहरू नेटवर्थ पर शेयर कति हुन्छ यो कुरा पनि म तपाईँलाई देखाइहाल्छु। यस कम्पनीको नेटवर्थ पर शेयर चाहिँ 0.77-78 जुन चाहिँ यो आर्थिक वर्षको अन्त्यसम्म यस कम्पनीले करिब 100.79 मा पुग्नेछ। यस कम्पनीको नेटवर्थ पर शेयर भनेको चाहिँ यसको सम्पूर्ण ऋण अथवा लोनहरू के छ मोर्टेजहरू हैन यो सम्पूर्ण कुरा क्लियर गरेर यस कम्पनीको खुद फाइदा चाहिँ अथवा नेट फाइदा चाहिँ कति छ त्यो
चाहिँ त्यो अनुसारले सेयरको भ्यालु कति पर्न आउँछ भन्ने चाहिँ यो नेट वर्थ पर सेयर हो र यो चाहिँ 0.7778 यानि कि यो आइपिओ आइसकेपछि यस कम्पनीको 100.79 चाहिँ पुग्नेछ। यसै गरी 0.7879 मा 115.86 पुग्नेछ। यो चाहिँ एकदमै राम्रो देख्न सकिन्छ। यसै गरी 0.7980 मा यस कम्पनीको फाइदा चाहिँ अथवा नेट वर्थ पर सेयर चाहिँ 137.22 पुग्ने देखिन्छ। यसै गरी यस कम्पनीको इपिएस अर्थात् अर्निङ पर सेयर चाहिँ कति हुनेछ त 0.7778 अर्थात् यस आर्थिक वर्षको अन्त्यसम्म यस कम्पनीले प्रत्येक सेयरमा 5 रुपैयाँ फाइदा कमाउनेछ। यसै गरी 0.7879 मा 15.07 रुपैयाँ कमाउनेछ भने अथवा प्रत्येक सेयरमा कमाइ हुनेछ भने 0.7980 मा चाहिँ 21.36 रुपैयाँ हुनेछ। यसै गरी यस कम्पनीको सञ्चित नाफा अथवा नेट प्रॉफिट अथवा टोटल प्रॉफिट चाहिँ कति हुनेछ त यस कम्पनीको आइपिओ निष्कासन भइसकेपछि यो कुरा पनि हेरिहालौँ। 0.7778 मा यस कम्पनीले करिब 29 करोड बराबरको फाइदा कमाउनेछ। यसै गरी 0.7879 मा 90 करोड बराबरको फाइदा हुनेछ भने 0.7980 मा चाहिँ 128 करोड अर्थात् 1.28 करोड बराबरको फाइदा कमाउने चाहिँ देखिन्छ र यो थपघट हुन सक्छ किनकि यो प्रोजेक्सन मात्रै हो, यसमा धेरै कुराले असर गर्न सक्छ। यसै गरी यस कम्पनीको आइपिओ को बारेमा थप जानकारी दिनुपर्दा यस कम्पनीलाई चाहिँ आइसिआरएले BB- को रेटिङ दिएको छ, जसले चाहिँ तपाईहरुलाई यस कम्पनीमा लगानी गर्दा फ्युचरमा केही रिस्क हुन सक्छ अथवा लगानीमा केही घाटा हुन सक्छ भन्ने कुरा सजेस्ट गर्छ। तर यस कम्पनीले पछि गएर राम्रो पनि गर्न सक्छ किनकि यो रेटिङ अहिलेको परफर्मेन्स हेरेर प्रोजेक्ट गरेर दिएको हो, जसले गर्दा यस कम्पनीको फ्युचरमा पनि राम्रो हुन सक्छ, त्यो कुरा पछि नै थाहा हुन्छ। यसै गरी यस कम्पनीको प्रति मेगावाट विद्युत उत्पादनमा चाहिँ करिब 16.65 करोड बराबरको खर्च भएको थियो, जुन राम्रै मान्न सकिन्छ। यदि 20 करोड भन्दा बढी खर्च हुँदैन भने लगभग त्यसलाई राम्रै मान्न सकिन्छ किनकि कस्ट धेरै लागेको हुँदैन र यो यस कम्पनीको यस प्रोजेक्टमा चाहिँ लगभग 1670 करोड बराबरको लगानी रहेको छ यस प्रोजेक्ट निर्माण गर्नका लागि। यसै गरी यस कम्पनीले विद्युत उत्पादन गर्नका लागि बाँकी रहेका दिन भनेको करिब 27.2 वर्ष रहेको छ। यतिन्जेलमा तपाईहरुले यस कम्पनीले फाइदा कमाएर दिनुपर्ने हुन्छ र तपाईहरुले यही अनुसारले टेक्निकल एनालाइसिस गरेर यस कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। र हाम्रो सजेसन भनेको तपाईहरुले अहिले सुरुवाती चरणमा यस कम्पनीको सेयर नकिन्नु होला किनकि सुरुवाती चरणमा प्रत्येक आइपिओ को सेयर चाहिँ एकदमै प्राइसहरु एकदमै हाइक हुन्छ, तर पछि गएर यस कम्पनीले आफ्नो एक्चुअल भ्यालुमा चाहिँ आएर बसिरहेको हुन्छ, जुन कुरा तपाईहरुले हेरिराख्नु भएको हुनसक्छ। सो दर्शकबिन आजको भिडियो तपाईलाई कस्तो लाग्यो यदि मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। अनि यस्तै नयाँ नेपाली सेयर मार्केटका न्युजहरू तथा नेपाली टेक्निकल न्युजहरू हेर्नका लागि युट्युब च्यानल महापी रिभ्युजलाई सब्स्क्राइब गर्न नभुल्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। सो दर्शकबिन थ्यांक्स फर वाचिङ दिस भिडियो।